नमस्ते सबैजनालाई म जिमनी ट्रान्सबाट हजुरहरुको माया हजुरहरुको साथ अनि सपोर्टलाई चाहिँ मध्यनजर गर्दै हामीले अर्को एउटा सेवा सुविधा भन्दा पनि हजुरहरुको लागि धेरै काम लाग्ने कुरा लिएर आएका छौँ। कोभिड केयर प्याकेज हामीले पोस्ट पनि गरिसकेका थियौँ। हुन त कसैलाई पनि केही नहोस्, कसैलाई पनि सबैको स्वास्थ्यको चाहिँ जहिले पनि जिमनी ट्रान्सले चाहिँ एकदमै प्रार्थना गर्छ सबैको स्वास्थ्यको लागि। तैपनि हजुरलाई मध्यनजर गर्दै हामीले कोभिड केयर प्याकेज लिएर आएका छौँ। हजुरहरूलाई थाहै छ जिमनीबाट हजुरहरूले जिमनी कार्ड एटिएम कार्ड जस्तै बनाउन सक्नुहुन्छ। ड्रिम कार्ड अनि प्रिमियर कार्डमा चाहिँ हजुरहरूले कोभिड केयर प्याकेज पाउन सक्नुहुन्छ। ड्रिम कार्डमा चाहिँ हजुरहरूले 3 लाख रुपियाँ पाउनुहुन्छ र प्रिमियर कार्डमा चाहिँ हजुरहरूले 3,50,000 पाउनुहुन्छ। यसमा चाहिँ कसरी पढिन्छ र के गर्नुपर्छ, हजुरहरूसँग कार्ड हुनु पऱ्यो र 3 महिनादेखि हजुरले कार्ड कति युज गर्नुभएको छ, कार्ड बनाउनुभयो एकचोटि पनि युज गर्नुभएको छैन भने हजुरहरूले पाउनुहुन्न, तर 3 महिनादेखि हजुरहरूले कति युज गर्नुभएको छ त्यो हेरेर अनि हजुरहरूको लाइक कोरोना पोजिटिभ भयो भने त्यो मितिको रिपोर्ट हेरेर अनि हामीहरूले हजुरहरूलाई कोभिड केयर प्याकेज चाहिँ दिन्छौँ। हजुरहरूलाई केही पनि नहोस्, स्वास्थ्यको एकदमै ख्याल गर्नुहोला र भइहाल्यो भने जिमनीको तर्फबाट एउटा सानो माया सम्झिनुहोला। नमस्ते।